गत जेठ 23 गते प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउवाले सानो आकारको मन्त्रीमण्डल बनाए पनि एक महिना बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। चुनावपछि मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्रीले यसअघि बताए पनि अहिलेसम्म मन्त्रीहरूको नाम टुङ्गिन सकेको छैन। मन्त्रीमण्डल विस्तार नहुँदा अहिले पनि प्रधानमन्त्री देउवाले 22 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। प्रधानमन्त्री देउवाले केही दिनभित्रै मन्त्रीमण्डल विस्तार गर्ने बताउनु भएको छ। यता सत्तारूढ दल माओवादी केन्द्रले भने आफूहरूले 9 वटा मन्त्रालय लिने सहमति भइसकेको र माओवादीबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम समेत टुङ्गिएको बताएको छ। माओवादी केन्द्रले काङ्ग्रेसका कारण सरकार विस्तारमा ढिलाइ भइरहेको बताएको छ। टुङ्गो भनेर हामी ठ्याक्कै बसेर उत्तर गरेको छैनौँ। जुन दिन हुन्छ त्यो दिन कार्यालयको बैठक बस्छौँ, त्यसपछि निर्णय गर्छ। 5 मिनट लाग्छ हामीलाई। 9 सम्म मन्त्रालय माओवादीले 9-10 को दावा 9 सम्म लिने गरेर, तर हाम्रो कारणले होइन, मैले एकदम बडो स्पष्ट भनेको उहाँहरूको आफ्नो कारण छ। नेपाली काङ्ग्रेसको आन्तरिक त्यसरी उहाँहरूले अझै तयारी गर्न भ्याउनु भएको छैन, त्यसरी ढिला भएको छ। देउवाले मन्त्री परिषद विस्तार गर्न पार्टीभित्र आन्तरिक छलफल गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले मन्त्रीको नाम दिन आनाकानी गरिरहेका कारण ढिलाइ भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। मन्त्रालयहरू मन्त्रीविहीन हुँदा दैनिक कामकाजमा समस्या आउने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृत राज काफले, काठमाडौँ।